नमस्ते, मैले अब आज यो सोसियल मिडियामा कोठाबाट मैले जान्नु आयो कि अब हाम्रो दार्जिलिङ एमएलए निरज जिम्बा भाइले एउटा प्रेस कन्फरेन्समा बोल्दाखेरि हाम्रो सिक्किमको जनतालाई मनमा चोट पर्ने एउटा उहाँको प्रेस रिलिजमा सुन्नमा आयो र सिक्किमको जनता र दार्जिलिङको जनता इत्यादि साक्षी छ। हामी र नङ र मासु जस्तो भएर मिलेर बसेको छौँ र आगामी दिनमा पनि हामी एउटा दाजुभाइ जस्तो भएर बस्न चाहन्छौँ र बस्छौँ पनि। र यस्तो प्रकारको दार्जिलिङ एमएलएबाट जुन प्रेसमा सुन्न आयो यो एउटा सिक्किमको जनतालाई मनमा लाग्ने कुरा अवश्य हो। हामी एउटा दाजुभाइ जस्तो भएर बसेर बसेको अहिलेसम्म हाम्रो इतिहासमा साक्षी छ र सिक्किमलाई पढ्दा दार्जिलिङ अघि आउने, दार्जिलिङलाई पढ्दा सिक्किम अघि आउने इतिहास सबैलाई थाहै छ। जब जब दार्जिलिङमा आन्दोलन हुन्थ्यो त्यति बेला सिक्किमले धेरै कष्ट सहेर पनि आफ्नै दाजुभाइ सम्झेर उहाँहरूले सहयोग पुर्याउने गर्थ्यो र हामीले पनि सिक्किमलाई एउटा सिक्किमवासीलाई आफ्नै नातागोताको हिसाबले आफ्नै जातिको हिसाबले जहिले पनि आफ्नै नङ र मासु जस्तो मिलेर बस्ने अहिलेसम्म हामी गरिरहेको छौँ, भविष्यमा पनि गर्छौँ र म पनि एउटा आज जिटिएको चेयरमेनको अवसर अवधारणाले गर्दाखेरि सिक्किमे जनतालाई आश्वासन दिन चाहन्छु र यस्तो खालके टिप्पणीको म पनि घोर विरोध जनाउँछु र आगामी दिनमा पनि म सबैलाई रिक्वेस्ट गर्छु कसैलाई पनि आघात पुर्याउने टिक्का टिप्पणी दार्जिलिङको लिडरहरूले नगरिदिनुहोस्। हामी पोजिटिभ प्रोस्पेक्ट लिएर लिडरसिप गरौँ, कसैलाई बिजाउने कसैलाई दुखाउने प्रकारले लिडरसिप नगरौँ। उहाँहरूको आफ्नै राज्य छ अनि सिक्किम राज्यमा हाम्रो गोर्खा दाजु नै एउटा मुख्यमन्त्री हुनुहुन्छ, हामी घमण्ड गर्न सक्नुपर्छ। भारतभरिमा एकमात्र हाम्रो मुख्यमन्त्री माननीय दाजु पिएस गुलेजी हुनुहुन्छ, उहाँलाई हामीले जहिले पनि एउटा जातिगत हिसाबले अनर रेस्पेक्ट गर्नुपर्छ र फेरि पनि म रिक्वेस्ट गर्छु हाम्रो दार्जिलिङको लिडरसिपहरूलाई कहिले पनि यस्तो खालके कसैलाई पनि आघात पुर्याउने विज्ञप्त नदिउन्। निरजजीमा भाइलाई म रिक्वेस्ट गर्छु, हुनसक्छ तपाईँले बोल्दाखेरि स्लिप अफ टङ भएको हुनसक्छ, यो चिजलाई तपाईँले एउटा तपाईँको लिडरसिपको जुन अहोदामा बस्नु भएको छ तपाईँले सिक्किमी जनतालाई क्षमा माग्दाखेरि तपाईँ सानो हुनुहुँदैन, हाम्रै दाजुभाइहरू हाम्रै जाति सिक्किममा आउँछौँ, हामी जुन नङ र मासु जस्तो भएर बसेको छौँ आगामी दिनमा बस्नेछौँ। र अन्तमा फेरि म रिक्वेस्ट गर्छु सिक्किमेवासीलाई, म मेरो तर्फबाट एज अ जिटिए चेयरम्यान तपाईँहरूलाई दार्जिलिङको तर्फबाट हाम्रो जिटिएको तर्फबाट
सदैव अनर रेस्पेक्ट गर्छौँ हामी र म फेरि पनि रिक्वेस्ट गर्छु जिनोज जिम्बा भाइलाई तपाईँले सिक्किम जनतामाथि जुन एउटा बोल्दाखेरि बोलाइमा भुल भएको छ त्यसमा तपाईँले उहाँसँग सभापार्थी भएर यो जुन अहिले उहाँहरूमाथि एउटा मनमा घात पुगेको छ यसमा तपाईँले सभापार्थी भएर यो चिजलाई यहाँ समय बनाउने अनि सिक्किमे जनतालाई फेरि म रिक्वेस्ट गर्छु हामी तपाईँहरू सधैँ नङ र मासु जस्तो भएर बसौँ बस्दै थियौँ अनि भविष्यमा बस्छौँ भन्ने म प्रण गर्दछु धन्यवाद।